चाहिँ हामी चाहिँ यो उकालो उक्लेर सिडी माथि अझै माथि जाने प्रयासमा छौँ। माथि पनि निस्केर अहिले हामी केबल कार जो चाहिँ 10 किलोमिटरको केबल कार जाँदैछौँ। त्यसपछि हामी चाहिँ मन्दिरमा जान्छौँ जो कुमारको मन्दिर छ, किनभने हामी हिन्दू हुनाले हिन्दू संस्कार अनुसार हिन्दूले ठाउँहरू पनि घुम्नु पर्यो। त्यही हिसाबले चाहिँ हामी त्यो कुमारको जान्छौँ। आज हामी फुल डे सिटी टुरमा जाँदैछौँ। नमस्ते। चाहिँ हामी मलेसियामा यो कुमारको टेम्पलकोमा चाहिँ हामी छौँ। यहाँ चाहिँ विभिन्न मद्रासी फिल्म, इङ्ग्लिस फिल्महरू सबै धेरै फिल्महरू सुटिङ भइरहेको ठाउँ हो। यो ठाउँ आउँदा चाहिँ एक प्रकारको धेरै खुसी लाग्यो मलाई। अनि यो चाहिँ केभ रहेछ। अनि हामी चाहिँ भित्र जाँदैछौँ। हामीलाई अलि 9 बजेर 18 मिनट गएको छ। अनि यहाँ चाहिँ माथि गएर आउनको लागि हामीलाई एउटा टाइम दिएको छ। त्यो टाइमभित्र हामीहरू गएर आउँछौँ। ल धन्यवाद। चाहिँ यो उकालो उक्लेर सिडी माथि अझै माथि जाने प्रयासमा छौँ। अनि यो चाहिँ केप बन्द गरेछ। यो केप चाहिँ सानो बच्चालाई लिएर आइरहनु छ। अझै हामी माथि जाने दौडानमा छौँ। विशाल छ। थाइल्यान्डको सरी मलेसियाको Oh my God. माथि पनि यो चाहिँ यता यो जुन साइडबाट हामी आएको यो चाहिँ भित्र चाहिँ नि यो चाहिँ ठुलो केप भयो माथिदेखि तलसम्म। यो चाहिँ शिव पार्वती अनि गणेशको छ। दाढीवाल रहेछ यार। यो चाहिँ दाढीवाल बाँदर छ। यो चाहिँ दाढी छ यसको बुढो होला। विशाल
यो चाहिँ कुमारको मन्दिर छ अनि यो बाँदरहरू चाहिँ धेरै हुँदो रहेछ अनि बाँदर भएको हुनाले प्लिज बी केयरफुल यताउता हिँड्ने बेला चाहिँ किनभने माथि माथि टपमा बाँदरहरू गएको हुन्छ त्यसले गर्दाखेरि अलिकति सिक्योर अपनाउनु होला भन्न चाहन्छु म किनभनेपछि बाँदर दाइ हुनुहुन्छ इन्डियनहरू चाहिँ यो मड्कामा पानी ल्याएर राखेर अनि यसरी माथि सिँढी चढेर आउने होइन कुमारको उसमा यो प्रकारको एउटा किम्बदन्ती छ आइरहेको छ यो चाहिँ यहाँबाट चाहिँ मलेसिया देखिन्छ पुरै मलेसिया यो केभ आइयो होइन केभ मनपराइदिनु होला हेर्नु होला सब्सक्राइब गर्नु होला आज तपाईँहरूलाई यो केपबाट चाहिँ प्रसार गर्दैछु भन्नाले तपाईँलाई रिपोर्टिङ गर्दैछु यो चाहिँ यो 3टा ढोका छ यसरी यहाँबाट तल अनि यो सिडी धेरै विज्ञापनहरूमा आइरहेको हुन्छ यो युज चाहिँ सिडीबाट यो चाहिँ कस्तो रहेछ भनेपछि छोटो कपडा लगाएर आउनेहरूलाई चाहिँ माथि जान दिँदो रहेछ यो चाहिँ यहाँको धर्म भनौँ अनुसार यसरी चाहिँ कपडा लगाइदिएर अनि उनीहरूलाई छोटो कपडा लगाएर चाहिँ माथि जान दिँदो रहेछ यो मन्दिरमा यदि तपाईँ आउँदै हुनुहुन्छ भनेपछि छोटो कपडा लगाउँदै नलगाउनुहोस् लगायो भनेपछि यस्तो परिणाम हुन्छ यहाँ चाहिँ हाफ प्यान्टहरू सानो त्यो लगाएर चाहिँ माथि यो केपभित्र चाहिँ जान दिँदो रहेछ केपभित्र चाहिँ जान पाउँदैन होइन यो चाहिँ यो तिमीहरूले किन्नुपर्छ यस्तो यो प्रकारको छ It's very good that rule you are making. Yeah. How long it's started this rule like without 7 years already. 7 years already. 7, 8, 30. 7 years already. 7 before you are starting these things. And then good like people who will come again and they will notice about that they have to wear the long dress because it's it's a holy temple.
Holy temple. All temples. Yeah, that's why. Very good. यहाँ चाहिँ किनभने 7 वर्ष जति भएछ यहाँ छोटो कपडा लगाएर माथि आउन चाहिँ दिँदो रहेछन् अनि यो चाहिँ नियम रहेछ यहाँको समितिले चाहिँ यसरी अब पिसफुल राइडर लाइक सब्सक्राइब अहिले हामी चाहिँ मलेसियामा छौँ मलेसियाको यो केभमा छौँ यो केभमा चाहिँ तपाईँले यो हामीहरू माथि गएर माथिबाट आयौँ जो चाहिँ धेरै राम्रो छ प्लिज पिसफुल राइडरलाई लाइक सब्सक्राइब गरिदिनुहोस् र माया गरिदिनुहोस् र सबैको उसमा होस् र धेरै देश विदेश चाहिँ म भिडियोहरू बनाउँदै जान्छु गर्छु थ्याङ्क यू सो मच या अगेन क्लिक थ्याङ्क focus this, yeah. Please. And take all. And this, carry this. Yeah. I will make sure. Yeah. Have you heard about Nepal? Yeah, I do. How you heard about Nepal? What about? Oh, it's famous. Come on, like Mount Everest. Like, oh, it's always been a dream to go there. So hopefully one day. One day you will. We do. Only we do. Yes. Welcome Nepal, and then please come Nepal, and then we will roam around. We will trek. We will hike. We will motorbike. We will cycle. Everything. And this is this video. Can I put in my YouTube? Oh, definitely. Yeah. Please like, share, and comment. And Malaysia, this cave. Do you know this? Subscribe the channel. Hey. Yeah. I will give you this and then promote this also. And Peaceful Rider, like. Yeah. Subscribe the channel. Yeah. Thank you so much. Your name? I'm Peter. Peter. Khludiel, the full name. Weird to pronounce for a lot Peter. of people. Peter, you're from? Czech Republic. Yeah. पिटर चाहिँ चेक रिपब्लिकदेखि हुनुहुन्छ उहाँ चाहिँ नेपालको कुरा गरेपछि चाहिँ नेपाल राम्रो छ आई लभ नेपाल हैन गुड छ भन्नुभयो अनि त्यसपछि नेपालकै कुरा गरेपछि अब कसलाई मन लाग्दैन नेपालको झण्डा दिनको लागि अनि मैले उलाई नेपालको झण्डा दिएँ धेरै खुसी भयो पिसफुल राइडर या दिस इज यु ह्याप्पी टु पुट दिस भिडियो इन पिसफुल राइडर प्रमोटिङ नेपाल टुगेदर विथ Peter and Sarad. Yeah, let's do that. Yeah, thank you so much, Peter.